Sharoda Creations. Open mind. Date with popular singer Pravisha Adhikari. Welcome to the show. Thank you, Sarda. खै त खै त जोडी जोडी त्यही भन्दैछु मलाई एकदम खुसी लाग्यो कसैले त्यो विस गर्यो भन्दैछु भनेपछि जोडी नै हत्तपत्त छैन तर प्रविशाजीलाई मैले कति इयरदेखि होइन सोधिरहेको हुन्छु जहिले पनि छैन कहिले हुने हो कतिपटक देखिरहेको हुन्छु भने जस्तो बुझेँ अनि त्यही भने खोइ के हो अब आई थिङ्क अब अर्को वर्षमा आउला कि यही भ्यालेन्टाइन्समा कोही भेटेला कि होइन तपाईँको त्यो देखियो नि त यो चेन अनि यो त अविवाहितले लगाउने चेन हो अनि यो मायाको चेन पनि केही छैन यसमा लभ बस केही पनि साइन पनि छैन यो चाहिँ मैले बर्थडेमा आफूले गिफ्ट गरेको चेन आफूले यस के सुन्न पऱ्यो यो त्यस्तो चाहिँ अनि अहिलेसम्म सबैभन्दा एकदमै एक्सपेन्सिभ अर्नामेन्ट के छ तपाईँको आफैले लिनुभएको या गिफ्टेड हुने सायद आफूले लिएको कुरा गरौँ गिफ्ट अब मैले धेरै गिफ्टहरू साथीभाइलाई गिफ्टहरू भएको छैन अब ड्याडमाबाट त छक्क पर्थ्यो मैले सोधिरहेको नर्मली होइन हामीलाई त दिने मान्छे छैन अस्ति रिसेन्टली मैले मोबाइल किनेँ आफ्नै पैसा मिहिनेत गरेर एक्ज्याक्ट आफ्नै पैसा कति राख्नु पर्यो अब यति राख्नु पर्दैन म यसको मार्केट प्राइस एउटा छ भन्नु 150 अराउन्ड राखेको छु मैले अनि त्यो पनि दुःख गरेर हो डेफिनेटली अनि त्यसपछि बनाएको चाहिँ अब आई थिङ्क लेट्स नट आई थिङ्क राम्रो नसुन्ला है राम्रो नदेख्नु होइन ठिक छ अब त्यो किन भन्दाखेरि धेरैले चाहिँ मैले त यति धेरै गिफ्ट पाएको छु भनेर कस्तो त्यो एउटा हुन्छ नि छुट्टै प्राउडनेस हुन्छ अनि फेरि नर्मली यस्तो हुन्छ अब त्यो स्टेजेसहरू हुँदाखेरि स्पेसली अप्रुभमा स्टेजेस हुँदाखेरि चाहिँ गिफ्टका कुराहरू धेरै हुँदो रहेछ मैले एकदमै लिमिटेड के अरे स्टेजेस गरेको छु तर पनि मैले त्यस्तो गिफ्ट चाहिँ रिसिभ गरेको छु तपाईँलाई किन यति धेरै पपुलर होइन यति लामो समयदेखि तपाईँ यो फिल्डमा हुनुहुन्छ होइन हजुर तर पनि साथीहरू धेरै बनाउनु हुँदैन हामी साथीहरू अभियसली छ नि मेरो एउटा साथी यही मसँग उभ्याएको छ यति धेरै वर्षको सम्बन्ध होइन गिफ्ट दिने भन्नुहोस् गिफ्ट दिने साथी चाहिँ भएन गाएको सङ्ग्सको रेसियो भन्छ हिट सङ्ग्सहरू कतिवटा छ तपाईँ आफैलाई लाग्यो नम्बर हो भन्दा पनि यस्तो छ हौ मैले बुझेअनुसारले चाहिँ जति गीतहरू रिलिजको सङ्ख्याहरू कम नै छ मैले रेकर्डिङ गरेको आधारमा चाहिँ र रिलिजमा चाहिँ प्रायः गीतहरू रुचाइदिनु भएको छ अनि एकदम रिचमा हुन्छ नि हजुर अनि पब्लिक रिचमा नपुगेको पनि थोरै अडियन्सले सुन्नु भएको पनि त्यो चाहिँ लगभग एकदम पोजिटिभ फिडब्याक क्या उसलाई पनि म हिँड्दै भएको अनि पछिल्लो समयमा चाहिँ आई गेस एक खालको रेकर्डै बस्यो यो रिसेन्ट टाइममा चाहिँ अब त्यति लकले पनि साथ ल्यायो म पनि आफै मेरो क्यापेसिटी पनि सायद देखाइदिन्छु होइन त्यसले गर्दा हरेक कुरा मिलेर हो कि अहिले चाहिँ अब जस्तो रोजको प्रेम त्यस्तै रुचाइदिनु भयो किनभने त्यहाँ भोइसको जब चर्चा हुन्छ हामीले चाहिँ त्यसलाई म चाहिँ सफल भएछु भन्ने मैले मान्छु कि तपाईँको त हुनु त फर्स्टमा पनि हिट सङ जुन चाहिँ लभ सङबाटै भएको हो मायामा जुन चाहिँ मेरो फर्स्ट रिलिज नै थियो मेरो पहिलो सार्वजनिक भएको गीतै मेरो जीवनको स्योर हुन्छ अब लभ सँगै रहेको छ होइन चलचित्र कसलाई दियो जोनबाट 2065मा मैले गरेको गीत वसन्त सापट दाईको शब्द सङ्गीत रहेको राकेश दाईको अरेन्जमेन्ट रहेको मैले नाम दिनुपर्छ तिमी चाहन्छौ म केही छु तिमी घाम हौ म छाया मेरो मन छ तिम्रै वरिपरि मायामा यति धेरै हामीले बजायौँ यति धेरै सुन्यौँ होइन अहिले पनि जहिले सुनिरहेको छ अहिले त टिकटकले गर्दाखेरि एकदमै रिभाइभ गर्ने मौका भयो अनि छ नि तपाईँलाई पछिल्लो समय यो अलिकति फास्ट बिटको सङ्ग्सहरू चाहिँ आएको छ कि छैन फास्ट बिटको भन्दा पनि मैले आफैले चाहिँ यसपालि तयार गरिरहेको छु कि नौलो टेस्ट गरौँ न नर्मली आई थिङ्क मान्छेहरूले सुन्नुभयो भने पनि प्रविशाले गएको भन्ने सरप्राइज चाहिँ मैले रेडी गरिरहेको छु भनेको अलिकति क्लबिङ पारामा छ अनि आई गेस आइल बी फिचर देयर अनि त्यो चाहिँ सरप्राइज हुनेछ स्टेज तताउँछ होइन त्यसले हजुर मेरो तपाईँको पछिल्लो समय हुन्छ नि प्रोफाइलिङ होइन टाइमलाइनहरू हेर्दाखेरि चाहिँ एकदमै हिरोइन बन्नको लागि चाहिँ रेडी भए जस्तो होइन स्टाइल फेसनहरू देखिन्छ नि त्यो चाहिँ तपाईँ अहिले पछिल्लो समय चाहिँ आफूलाई एकदम अपडेट गर्नुभएको हो त्योभन्दा पनि यस्तो हो अब केरको ड्रेस
दासको कुरा गर्नु हो भने म त्यति धेरै अपग्रेडेड अनि अपडेट अनि फ्यासनेबल जुन अहिलेको मार्केटमा र अरू मोडल्स भनौँ अहिलेको जेनेरेसनमा चलिरहेको छ सायद त्यो हिसाबले म आउनु गएको छुइनँ मेरो चाहिँ स्टाइल पुरानै स्टाइल छ साँच्चै भन्दाखेरि चाहिँ म पहिलादेखि मान्छेहरूले भन्छ नि अलिकति आफू एक्सपोज गर्न सक्ने स्कोप गर्न सक्ने जहिले पनि अनि तर के चाहिँ फरक हो भने पहिला चाहिँ म अलिकति पर्दा पछाडि बसिरहेको अवस्था थियो अहिले चाहिँ म पर्दा अगाडि एकदम जसले गर्दाखेरि चाहिँ मलाई देखिराख्नु मन भएको सायद अहिलेको लागि चाहिँ होइन ओके अब हामी यो अलिकति मायाको कुरा गर्दाखेरि मायाको गीत पनि एकदमै धेरै होइन जस्तो अहिले पछि होइन काँडा रोज फिल्म रेकर्डै राखेर मिलियन 49 यस्तो प्राउड हामी आफै पनि गर्छौँ यस्तो फ्रेन्ड छ मेरो गायिका त्यो पहिला गीत सुने पनि अलिकति मायाको कुरा गरौँ फुला होइन चलचित्र रोजको एलिस कार्कीको सङ्गीत रहेको एलिस कतै एलिस कार्की अगाडि जस्तो लाग्यो अनि प्रताप दास र मैले गाएको राजकुमार सुदाईको लिरिक्स रहेको मैले गाएको सुने कि सुनेर आइरहनु एकदम हामी यहाँ पछाडि अहिले चाहिँ नोमिनेसन प्रोग्राम भइरहेको छ अहिले खासमा अनि ओके अब यो जुन मायाकै कुरा गर्दाखेरि छ नि अब एभ्री इयर भ्यालेन्टाइन्स आउँछ यङ्गस्टरको एक खालको क्रेज देखिन्छ होइन हरेक कुराहरूमा अनि गिफ्टका कुराहरू आउँछ अब कसलाई के दिने कसले मलाई के दिन्छ भनेर मलाई वेटिङ छैन हुन्छ नि वेटिङमा बस्नुभएको हुन्छ तपाईँले हुँदा अन्य छैन भन्छ सारदा नोज इट बेटर यु अलरेडी नो होइन क्यामेराको अगाडि मात्र उसले गरिरहेछ अनि सी नोज एभ्रिथिङ अहिले जस्तो लाग्दैन कि त्यस्तो मलाई कोही पनि छैन नभएपछि मलाई त्यो एक्सपेक्टेसन हुने त चान्सै भएन होइन होला कसैले प्रपोज गर्ला भन्ने पनि होइन अर्कोलाई पनि अनि त्यो मलाई चाहिँ त्यो एक्साइटमेन्ट हुँदा पनि साँच्चै भन्दाखेरि अब आई गेस प्रेम गर्नेहरूको लागि चाहिँ जोडीहरूको लागि चाहिँ भ्यालेन्टाइन्स डे नै मात्र स्पेसल सायद होइन हुँदैन एभ्री डे चाहिँ प्रेम दिवस हुनुपर्छ जस्तो चाहिँ मलाई त्यो भयो भने चाहिँ राम्रो हुन्छ तर पनि अब यो स्पेसल डे त हो डेफिनेटली तर अब मेरो लाइफमा चाहिँ अब बिस्तारै हुन्छ होला सायद थाहा हुँदैछ के भइरहेछ भन्ने कुरा के थाहा भइरहेछ ओके अब यो सँगसँगै छ नि भ्यालेन्टाइन्स अब तपाईँको पर्सनली केही पनि नभए पनि होइन अब के छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ होइन तर अडियन्सको लागि के छ अडियन्सको लागि डेफिनेटली अघि पनि मैले भने अघि पनि भने एउटा सङ छ लभ सङ नै हो बट इट्स काइन्ड अफ क्लबिङ सङ जुन चाहिँ मेरो तर्फबाट अडियन्सको लागि पनि सरप्राइज हो जस्तो लाग्छ मलाई बिकज त्यो सुन्दाखेरि पनि हुन्छ नि प्रविशाले गएको होइन सायद भन्ने खालको मेरो एक खालको भोइस तपाईँको प्रायः लभ सङ्ग्सहरूमा भइरहेको मेलोडी भोइस लिइराख्नु भएको त्यो चाहिँ अलिकति थोरै छुट्टै पाराको अनि एकदमै प्योर क्लबिङ छ कि अनि थोरै डान्स बिटमा छ बाई डान्स सुरु मिल्छ म थोरै गाउने कोसिस गर्छु है त केही सुनेन न सुनिरहेको छ शब्दले यदि धेरै गर्छु म तिमीलाई तिमी सोच्नै सक्दैनौ कल्पना गर्न सक्दैनौ यो रहेको छ कि हजुर थ्याङ्क यू भेरी मच अब यो सँगसँगै तपाईँले अहिलेसम्म अवार्ड 2 इयर्समा तपाईँले 7 अवार्ड पाइसक्नु अनि अब अहिले नोमिनेसनमा पढ्नु भएको छ होइन कस्तो फिल भइरहेको छ धेरै डेफिनेटली राम्रो लाग्छ अब खासै त अहिले अब हामीले सर्टिफिकेट रिसिभ गरिसकेको छैन प्रोग्राम भइरहेको छ होइन तर त्यही त अब नोमिनेसनमा परेको छ भन्नु नै आफैमा अवार्ड पाए जस्तो लाग्छ है मलाई चाहिँ किनभने टप 5मा अब यति धेरै गीतहरूको भिडमा यति धेरै कम्पिटिसन भइरहेको बेलामा चाहिँ मेरो भोइस चुज हुन्छ भन्दाखेरि डेफिनेटली आम सो ह्याप्पी होइन एकदमै खुसी छु र मलाई चाहिँ नि यो सर्टिफिकेट रिसिभ गरेर नै म धेरै खुसी छु अवार्ड पाउने आशा डेफिनेटली छ होइन तर अवार्ड पाएन भनेर म ओके तपाईँको अब लास्टमा जाँदा जाँदै अडियन्सको लागि हरियो एकदमै अहिले चर्चामा छ फेभरेट गीत सुनौँ न त
थोरै अनि हामी अहिलेलाई छिटो पछि फेरि भेट्न स्योर शारदा अहिले यो चाहिँ चन्द्र प्रेम मित्रीको एकदमै जो सजिलोले रुचाउनु भएको अनि हरि होस प्रेम भूमिको प्रताप भाइ र मैले गाएकै अनि राजकुमार श्रेष्ठको लिरिक्स एलिस कार्कीको सङ्गीत रहेको Thank you very much. Thank you for watching. Thank you, Sarada. Sharoda Creations. Open mind.